नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल भारत वर्ल्ड डेभलपमेन्ट फोरमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्यक्ष मधुरेन्द्र चौधरी। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छैन कार्यक्रममा। धन्यवाद राम सुकुन जी और मधेसवानी परिवार को जिन्होंने हमें यहाँ पर मौका दिए हैं उसके लिए धन्यवाद। हजुर, जसरी कि नेपाल भारत वर्ल्ड डेभलपमेन्ट फोरम यो औपचारिक रूपमा नेपालको राजधानी काठमाडौँमा एउटा समारोहका बीच घोषणा गर्नुभयो। यो संस्थाको उद्घाटन भयो। यसका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री माननीय राजेन्द्र महतोजी हुनुहुन्थ्यो। खास गरी यो संस्था, यो नेपाल भारत वर्ल्ड डेभलपमेन्ट फोरम के हो त? यहाँ धेरै जिज्ञासा छन् यस विषयमा, के हो त? अब सर्वप्रथम त अब नेपाल भारत वर्ल्ड डेभलपमेन्ट फोरम नामले नै धेरै चिज यहाँ चाहिँ दर्शाउँछ। किनभने नेपाल अनि भारत चाहिँ नाम किन राख्यो किनभने यी दुवै देश एउटा यस्तो देश छ कि जो चाहिँ पुरै विश्वलाई एउटा सही मार्गदर्शन देखाउन सक्छ। त्यसैले नेपाल अनि भारत राख्यो। किनभने यी दुवै देश एउटा देवभूमिको चाहिँ देश हो, एउटा सनातनी एउटा देश हो, जसले पुरै विश्वलाई एउटा अहिलेको समयमा एउटा सही मार्गदर्शक, विश्वमा एउटा शान्तिको बाटो त्यो यी दुवै देश चाहिँ हेराउन सक्छ। त्यसैले यसको नाम चाहिँ नेपाल भारत राख्यो। अब डेभलपमेन्ट किन राख्यो भने वर्ल्ड किन राख्यो भने किनभने यी दुवै देश चाहिँ मिलेर एउटा पुरै विश्वलाई चाहिँ एउटा अहिलेको समयमा जुन एउटा हिंसा, अत्याचार, एउटा आपसमा लडाई चडाई जो हुँदैछ, तिनीहरूलाई एउटा सही मार्गदर्शक, आखिरमा यो जीवन के हो, यो मनुष्य जीवन के हो, हैन? अहिले त धेरै मान्छेलाई यो थाहा हुँदैन कि चाहिँ हामी यो पृथ्वीमा चाहिँ किन आएको छौँ। धेरै थाहा हुँदैन, हैन? जब थाहा हुँदैन भने त्यो मान्छे चाहिँ सिर्फ चाहिँ त्यो दौडिरहेको हुन्छ। कहाँ जानु छ त्यो थाहा हुँदैन। त्यो मान्छे यस्तै दौड्दा त्यसको चाहिँ जिन्दगी चाहिँ यसरी चाहिँ त्यो समापन भएर जान्छ अनि यो जीवन पछितिर फेरि भन्छ कि म यो मनुष्य जीवनमा फेरि आउँछु। तर वास्तवमा यो चाहिँ अब यो चाहिँ जीवनमा चाहिँ जन्मिसकेपछि कसरी बाँच्ने, यहाँको जो भगवानले जो चाहिँ हामीले जो प्रोभाइड गराएको जो अब प्राकृतिक सम्पदाहरू छ, धेरै यस्ता चिजहरू छ, त्यसलाई कसरी चाहिँ हामीले त्यसको चाहिँ पूर्ण हिसाबले त्यसको चाहिँ लाभ लिन सक्छौँ, हैन? अब त्यसकारण त्यो हिसाबले अब यो नेपाल अनि भारतको जो एउटा जो समान संस्कृति छ, हुन त दुवै देश एउटा दुवै फरक देश छ, तर आत्माले भन्यो भने कि अब शरीर चाहिँ अब दुईटा छ तर आत्मा चाहिँ एउटै छ। अब यी दुवै देश एउटा सनातनी एउटा परम्परा हिसाबले एउटा भरिएको एउटा ऐतिहासिक एउटा यहाँ एउटा सांस्कृतिक एउटा नदी नै भनौँ, यो दुवै देशमा मात्र छ, जो चाहिँ अरू देशमा छैन। अब यो किनभने अब यो देशले नै अब अरू पुरै देशलाई एउटा सही मार्गदर्शन देखाउँछ भने त्यसैले यो दुवै देश चाहिँ मिलेर गयो भने पुरै विश्वको चाहिँ पुरै कल्याण हुन्छ। त्यसैले वर्ल्ड राखेको हामीले। खास गरी नेपाल भारत वर्ल्ड डेभलपमेन्ट फोरम, यसको नेपालीमा नेपाल भारत विश्व विकास मञ्च भनेर जुन बुझिन्छ। खास गरी यो विकास मञ्च भनेपछि विकासका कुराहरू पनि यसले गर्छ कि तपाईँले जसरी अब यो सनातनी धर्म भन्नुभयो अथवा जुन के गर्ने भन्ने कुराहरू छ, विकासका कुराहरू पनि गर्छन् कि खालि यो एउटा त्यस्तो किसिमको मात्रै अभियान छ? अब हेर्नु, कुनै पनि मान्छे जब चाहिँ अब त्योसँग शक्ति हुँदैन, खालि भनेर चाहिँ केही पनि हुँदैन। किनभने सबै चिजमा शक्ति हुन्छ। जब शक्ति हुन्छ भने त्यहाँ आफै चिज चाहिँ त्यहाँ त्यो राम्रो हुन्छ, हैन? अब किनभने अब खालि भनेर त जस्तै अब केही हुँदैन। अब सनातनी जस्तै मान्ने हाम्रो सनातनीमा चाहिँ हाम्रो हिन्दू जीवन दर्शनमा के छ भने हामी चाहन्छौँ चाहिँ सबैको चाहिँ सुख, सबै चाहिँ सुखी होस्, सबै चाहिँ सम्पन्न होस्। त्यो चाहिँ त भनेर त हुँदैन। तिनीहरूलाई कसरी चाहिँ त्यो मतलब सुखी बनाउने, हैन? नेपाललाई अब हामीले विकासको हिसाबले हेर्नु भने पहिला त यहाँको जुन एउटा अहिलेसम्म यो 21औं शताब्दीमा जुन एउटा नेपालको एउटा
स्थिति जुन रहेको छ एकदम धेरै दुःख लाग्छ हैन। तर अब नेपाललाई हामीले एउटा यहाँ अब विकास कसरी यहाँ चाहिँ यो नेपाल चाहिँ एउटा विकास हुन सक्छ। अब किनभने अब विकास त तब हुन्छ जब हामीसँग एउटा आर्थिकको स्रोत हुन्छ हैन। तर त्यो आर्थिक स्रोत चाहिँ यहाँ कसरी चाहिँ जेनेरेट मतलब त्यो चाहिँ उसको त्यो चाहिँ स्रोतको चाहिँ एउटा माध्यम बन्छ। हामीले के सोच्छौँ भने कि अब धेरैजनालाई लाग्छ होला कि अब पहिला चाहिँ स्कुल बनाऊँ, पहिला चाहिँ अब हेल्थ सेक्टर बनाऊँ, तर तिनीहरूको लागि पनि एउटा चाहिँ पैसा चाहिन्छ हैन। पैसा बिना चाहिँ केही पनि हुँदैन। जस्तै हामीले प्राकृतिक सम्पदाहरू चाहिँ हामी चाहिँ धेरै छ, तर त्यसलाई अब भनौँ त्यो जलस्रोत पनि धेरै छ, तर हामीसँग अब पर्याप्त चाहिँ त्यो संसाधन भएर पनि तर एउटा आर्थिक जो भनिन्छ न अर्थ बिना केही चल्दैन। अर्थ भनेको एउटा अक्सिजन जस्तै हो हैन। त्यो चाहिँ अक्सिजन त्यो चाहिँ अर्थलाई कसरी चाहिँ नेपालमा एउटा त्यो चाहिँ जेनेरेट गर्न सक्छ भने त्यसमा हाम्रो चाहिँ मेन फोकस रहेको छ भने हामीले अब नेपाललाई एउटा चाहिँ अब समृद्ध बनाउनु हो भने यहाँ चाहिँ अर्थ कसरी चाहिँ जेनेरेट हुन सक्छ। हामीसँग पैसा पनि त्यति छैन केही गर्नको लागि, तर पनि हामीले एउटा अब यहाँ चाहिँ त्यो अर्थको चाहिँ स्रोत चाहिँ बनाउन सक्छ। हामीसँग भण्डार नभए पनि हामी चाहिँ त्यसले बनाउन सक्छ। त हामीले यो फोरमको माध्यमबाट के भन्यो कि नेपाललाई एउटा तीर्थस्थलको रूपमा यदि चाहिँ विकसित गर्यो भने कि जस्तै हामीले अब तपाईँको अब पर्यटकहरूलाई चाहिँ यदि आकर्षित गर्यो भने जस्तै भारतमा तपाईँको 140 करोड लगभग पपुलेसन छ। अब ती मध्ये जस्तै हामीले अब यहाँ तपाईँको 40 करोड पनि भनौँ या त्योभन्दा कम पनि भनौँ, त्यसो भने 10 करोड पनि त्यति पपुलेसन यदि सालमा यदि चाहिँ नेपाल यदि भित्रियो भने हाम्रो चाहिँ देशको स्थिति हुन्छ नि अरू देशभन्दा एकदम बेटर हुन्छ। त्यसैले हामीले तीर्थस्थल किनभने जुन भारत अनि नेपालको जुन एउटा लगाव छ हैन, त्यो एउटा सदियों कालदेखि एउटा देव मुनिले नै बनाएको एउटा त्यो छ हैन। हामीले यहाँ के भन्छ कि वर्ल्डलाई कसरी यहाँ एट्र्याक्सन गर्ने हैन, मानिस नेपालमा चाहिँ किन आओस् हैन। त हामीले के सोच्छौँ भने कि एउटा यहाँ जनस्तरबाट एउटा यहाँ यस्तो चिजको यहाँ निर्माण हुनु पर्यो कि त्यो चिजलाई हेर्नको लागि जस्तै आउनेवाला जो पुस्ता छ नि त्यसले पनि एउटा अनुभव गरायो कि होइन हाम्रो पुर्खाले त्यहाँ बनाएछ हैन। त्यो बहाना पनि त्यहाँ नेपाल भित्राउने एउटा त्यो बाटो खुल्छ। अनि जब चाहिँ अब मान्छे चाहिँ यहाँ जब आवाज जावत हुन्छ यहाँ तपाईँको सबै चिज यहाँ फस्टाउँछ, पैसाको पुरै आर्थिक सबै खुल्छ। अब जब आर्थिक जब स्रोत एउटा खुल्छ भने त्योबाट जो चाहिँ रकम जो सङ्कलन जो हुन्छ त्योबाट स्कुल पनि खुल्छ, व्यवसाय पनि राम्रो चल्छ। किनभने बिना कस्टमरको चाहिँ दोकान चल्दैन हैन। जब मानिस आउँछ सबै चिज पुरा फस्टाउँछ। त्यसैले हामीले भन्यौँ कि वर्ल्डलाई कसरी यहाँ एट्र्याक्सन गर्ने। त यहाँ चाहिँ वर्ल्डलाई एट्र्याक्सन गर्नको लागि नेपाललाई सबै विश्वमा पुरै प्रख्यात छ कि नेपाल एउटा ऋषिमुनिको देश हो, भारत पनि एउटा ऋषिमुनिको देश हो हैन। त्यसमा पनि एउटा जनकजी सबैभन्दा गुरु हैन। नेपाल नै एउटा त्यस्तो जो गुरुको रूपमा एउटा जनकजीलाई त्यो एउटा भयो एउटा त्यहाँ जन्म भयो नेपालमा, त्यो चाहिँ विश्वको चाहिँ त्यो गुरु हो। तर त्यसको चाहिँ त्यो विकास हुन सकेन। हामीले कला संस्कृति अनि त्यसलाई राम्रै विकास गर्यो भने नेपाल चाहिँ विश्वको सबैभन्दा शान्तिप्रिय देश हुनेछ हामी चाहिँ विश्वास गर्छौँ। त्यसकारण चाहिँ हामीले यसलाई तीर्थस्थलको रूपमा चाहिँ एउटा विकसित गरौँ भनेर हामीले चाहिँ एउटा सङ्कल्प राखेको छौँ। तर त्यसका लागि तपाईँहरू के गर्ने त, के योजना छ? अब हेर्नु, अब पहिला त जस्तै हामीले अब हाम्रो चाहिँ अब यो फोरमको अब सङ्गठन चाहिँ अहिले भर्खरै चाहिँ हाम्रो चाहिँ पहिला कार्यालय उद्घाटन भयो। चैत्र चाहिँ 25 गते 26 गते हाम्रो चाहिँ औपचारिक घोषणा समारोह हो, जिसमा यो नेपालको सम्माननीय पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोजी आउनुभयो। त्यसपछि सहमहामन्त्री नेपाली काङ्ग्रेसबाट राजेन्द्र महतोजी, यस फोरमका अन्तर्राष्ट्रिय संरक्षक सम्माननीय श्री वेदप्रकाश गुप्ताजी आउनुभएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय उपाध्यक्ष यस फोरमको नितिन बत्रीजी हुनुहुन्थ्यो, त्यसपछि आउनुभएको थियो। त्यसपछि हाम्रो यस फोरमको भारतको लागि राष्ट्रिय संरक्षक राजन गुप्ताजी आउनुभएको थियो। त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय जो कोअर्डिनेटर रञ्जित मेहताजी आउनुभएको थियो। अब उहाँहरूको उपस्थितिमा यो चाहिँ कार्यक्रम एउटा उद्घाटन भयो। त्यो उद्घाटनबाट हामीले यो फोरमको उद्देश्य के हो पुरै प्रत्यक्ष आम पब्लिक हामी चाहिँ सार्वजनिक गऱ्यौँ। अब पहिला त धेरैजनालाई अन्यल थियो कि यो फोरम के हो आखिर के हो हैन। त्यसपछि अब चाहिँ पुरै क्लियर भयो हैन। अब यो चाहिँ फोरमको चाहिँ पुरै सङ्गठन चाहिँ पुरै
पुरै नेपाल अधिराज्यभरिदेखि भारतमा त्यसपछि पुरै विश्वमा यो फोरम जान्छ। यो खालि नेपाल अनि भारतको लागि मात्रै होइन, किन हामी पुरा वर्ल्डको काम गर्दैछौँ। हामीले पुरै शान्तिप्रिय देश बनाउनको लागि, किनभने नेपाल अनि भारत पहिलादेखि नै एउटा शान्तिप्रिय देश छ। तर विकासको हिसाबले भन्यो भने भारत त हामीभन्दा त एउटा ठुलो देश नै हो। तर पनि त्यहाँ पनि एउटा हामीले जुन हिसाबले हामीले त्यो त्यहाँ पनि एउटा छ विकास, त्यहाँ पनि गर्ने एउटा छ यहाँ। तर त्योभन्दा बढी चाहिँ विकास गर्ने आवश्यकता नेपालमा छ। किनभने हामीले अब कस्तो छ कि नेपाललाई यस्तो बनाउनु पर्छ जो चाहिँ अरू देशलाई राम्ररी चाहिँ सहयोग गर्न सक्षम हुनुहोस्। यहाँ कोही पनि यहाँ चाहिँ कोही पनि यहाँ गरिब नहोस्, सबै चाहिँ सुखी सम्पन्न होस्, सबैले खाना पुगोस् हैन। यहाँ कुनै एउटा त्यस्तो मतलब एउटा वातावरण त्यस्तो नहोस् जसबाट एकले अर्कालाई चाहिँ त्यो हुन्छ नि एउटा मनमुटाव जस्तो एउटा उ जस्तो यहाँ नहोस्। हामी त्यस्तो चाहन्छौँ। तर त्यसका लागि के गर्ने तपाईँहरू त योजना के छ त? पहिला योजना त अब यो फोरम त पहिला हाम्रो पहिला विस्तार हुन्छ, त्यसपछि हाम्रो जुन उद्देश्यहरू छ हामी पब्लिकलीमा प्रदेश, केन्द्रीय, त्यसपछि जिल्ला सबै हाम्रो पदाधिकारी पुग्छ, बताउँछ हैन। अब त्यो अब खालि अब हामीले भन्ने हो खालि हामीले खालि अब सानैतिक कार्यक्रम पनि हुन्। हामीले जस्तै विकासको मुद्दाहरू पनि हुन्छ, किनभने यहाँ त धेरै तपाईँको अब धेरै ठाउँहरू यहाँ यस्तो छ कि जहाँ विकासको कुरा पनि न कसैले उठाउँछ, अनि उठायो भने त्यसलाई दबाई दिन्छ। यो फोरमबाट तपाईँले हामी विकासको कुराहरू, जहाँ विकास भइन्छ त्यो कुराहरू हामी सरकारसँग पुर्याउँछौँ। यो सरकार अनि आम पब्लिक बिचमा एउटा पुलको पनि रूपमा यो फोरमले पुरा काम गर्छ। हामीले यो देशको लागि के चाहिँ मतलब आवश्यकता छ, हामीले ग्राउन्ड स्तरमा त्यसको चाहिँ अब त्यो कुराहरूलाई त्यो निकालेर त्यो सरकारसँग पनि हामी उसलाई त्यो बताउँछौँ कि आखिरमा यहाँ चाहिँ यो समस्या छ, यसलाई हामीले यस्तो उ गर्छ। सरकारले पनि हामी सुझावहरू चाहिँ दिन्छौँ। जसरी अब यो संस्था तपाईँहरूले घोषणा गर्नुभयो, कार्यालय पनि काठमाडौँमा उद्घाटन गर्नुभयो, तर खास गरी तपाईँहरूको एउटा जुन योजनाबद्ध जुन एउटा काम गर्ने के गर्ने भनेर बुदागत रूपमा त्यस्तो के काम छ जुन अब यो तपाईँहरूको संस्था अब जसरी केन्द्रमा भयो, प्रदेशहरूमा पनि फर्स्ट विस्तार हुँदै जान्छ, त्यसपछि योजना के छन् जुन तपाईँहरूले गरेपछि वास्तवमा यो यसले विकासका योजनाहरू ल्याएका छन्? तपाईँहरूको विकासका योजनाहरू के छन् त? अब हेर्नु, सबैभन्दा पहिला त जस्तै अब हेर्नु, हामी खालि भनेर होइन, पहिला हामी चाहिँ गरेर हेराउँछौँ। हामी चाहिँ भन्नमा मात्र विश्वास राख्दैनौँ, हामी चाहिँ पुरै गर्न विश्वास राख्छौँ। त्यसकारण अब यो फोरमले पहिला चाहिँ काम गरेर हेराउँछ हैन। पहिला काम जुन हामीले पहिला भन्यो कि एउटा यसलाई एउटा 30-70 रूपमा विकसित नेपाललाई गर्नु छ, फर्स्ट टार्गेट हामी अहिलेको फर्स्ट टार्गेट। किनभने अब उद्देश्यहरू चाहिँ अब धेरै हुनसक्छ, तपाईँको शिक्षा स्वास्थ्य धेरै हुनसक्छ, तर त्यो चाहिँ सबै चाहिँ अब एकैचोटि चाहिँ त्यसमा पुरै हामीले त्यो ध्यान लाग्यो भने त्यो कुनै पनि त्यो सक्सेस हुन। त्यसले हाम्रो एउटा स्टेप बाई स्टेप छ। पहिला चाहिँ हामीले एउटा जुन एउटा विश्वलाई एउटा एट्र्याक्सन गर्नको लागि यहाँ एउटा सीता माताको एउटा जुन एउटा टेम्पलको रूपमा हामीले त्यो सोचिरहेछौँ, त्यसलाई पहिला एउटा त्यो निर्माण चाहिँ पहिला कार्य हाम्रो भनेको त्यो हुन्छ, जसको लागि पुरै प्रचारबाजी हुन्छ। त्यसैले हामी पब्लिकले बताउँछौँ यो चाहिँ किन आवश्यकता छ, कि कसको लागि बनाउनु पर्यो, यसबाट के हुन्छ। त्यसले पुरै आम पब्लिक हामी पुरै देशभरिदेखि लिएर पुरै विश्वदेखि यसलाई हामी चाहिँ पहिले बताउने प्रयास गर्छौँ, अनि त्यसमा मान्छेहरूलाई जोड्दै हामीले त्यसमा लगाउँछौँ। भनेपछि सीता माताको स्ट्याच्यु मूर्ति बनाउने, अब हेर्नु, मूर्ति बनाउनु अनि अब हुन त मन्दिर धेरै ठाउँमा छ। यहाँ जानकी मन्दिर छँदैछ, जानकी धेरै छ, धेरै मन्दिरहरू छ, राम मन्दिर पनि छ, यहाँ धेरै मन्दिरहरू छ। तर हामीले यहाँ जनस्तरबाट एउटा वर्ल्डलाई एट्र्याक्सन गर्नुको लागि हामी कुरा गर्दैछौँ हैन। किनभने अब यस्तो हुन्छ कि अब यहाँ धेरै यस्ता तपाईँको ठाउँहरू छ जो हामी यहाँ ग्राउन्ड लेभलमा हामी मात्र खालि कुरा गर्छौँ, तर त्यसको चाहिँ अब त्यो प्रचारबाजी हामीलाई लाग्छ कि त्यो हो छैन। हामीले म दिल्लीमा हुँदाखेरि त्यो हाम्रो नेपाल राजदूतावासको जो कार्यकारी जो हाम्रो त्यो एम्बेसीको प्रमुख हुनुहुन्थ्यो, उहाँसँग हाम्रो कुरा भयो। उहाँले भन्नुभएको थियो कि हामी त्यही जनकपुरको बारेमा चाहिँ हामी त्यही गोरखपुरमा हामी गएर त्यहाँ सोध्यो कि डु नो अबाउट जनकपुर। उहाँले भन्यो आई डोन्ट नो वेयर इज जनकपुर। अब हेर्नु, हामी त्यही एउटा पुरै एउटा हामीले त्यस यहाँ लाग्छ कि जनकपुर बारेमा सबै पुरै विश्व जानिरहेछ, सबै जानिरहेछ, तर यहीँ गोरखपुर मान्छेलाई थाहा छैन।
किन थाहा छैन? जबकि जानकीमा त सबैले हो, विश्वलाई थाहा छ। विश्वलाई थाहा, विश्वमा हामी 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 यहाँ कुराको चाहिँ पुरै विश्वलाई थाहा छ, तर त्यहीँ गोरखपुरमा थाहा छैन। तपाईँको धेरै तपाईँको धेरै जस्तो अब तपाईँ दिल्लीमा भनौँ, तपाईँको अरू पनि प्रदेशमा छ, तिनीहरू पनि त्यति राम्रो थाहा छैन होइन। किनभने अब त्यो चाहिँ किन थाहा छैन, हामीलाई तपाईँको खालि हामीले अब नेपालमा त खालि भनेर हुन, त्यो चाहिँ जुन हिस्टोरिकल जुन प्लेसहरू छ, यदि हामीले त्यसलाई राम्ररी प्रचार गऱ्यो भने होइन, बल्ल चाहिँ हाम्रो त्यो जो एउटा हाम्रो भनिन्छ पर्यटकहरूको त्यो भन्छ, बल्ल चाहिँ त्यो चाहिँ हामी सम्भावना पर्यटकलाई भित्राउने त पुग्छ। नत्र हामीले अब नेपालमा भन्छौँ कि हामीले हामीले हाम्रो चाहिँ हाम्रो ठाउँको बारेमा सबैलाई थाहा छ, तर ग्राउन्ड हेर्दाखेरि त्यहाँ केही पनि त्यहाँ छैन। त्यसकारण त्यो हामीले त्यो भ्रमलाई यो फोरमको माध्यमबाट, कि जब चाहिँ अब यो फोरम त तपाईँको पुरै वर्ल्ड वाइड यो फोरम चाहिँ तपाईँको हुनेछ, यो त्यसको यसको सदस्यहरू पुरै देशमा यो पुरा फैलिनेछ। त्यस कारण कस्तो हुन्छ कि नेपालको गति पुरै हिस्टोरिकल प्लेसहरू तपाईँको भारतको पनि भयो होइन, तिनीहरूलाई पुरै प्रसारबाजी गर्ने हो। हाम्रो जस्तै अब नेपालमा के अवसरहरू छ होइन, खालि नेपालको मान्छेले थाहा भएर त हुँदैन होइन, त्यो अरू पनि देशमा बताउनु पऱ्यो यहाँ के छ होइन। यो फोरमले पुरै सबै कुरा चाहिँ पुरै उठाउनेछ, जसबाट पर्यटकहरू चाहिँ यहाँ चाहिँ एट्र्याक्सन कि यहाँ चाहिँ घुम्न नेपाल पनि घुम्न जाउँ भनेर होइन। अब तपाईँले भन्नुभएको सीता माता हेर्नु, जानकी माता होइन, हामीले के छ भने कि जानकी मातालाई तपाईँको वर्ल्ड एउटा वर्ल्डको एउटा उसमा विश्व सम्पदा सूचीको साथै त्यो विश्वको मान्छेहरू त्यसलाई हेर्न होइन, कसरी यहाँ चाहिँ बढी यहाँ आउँछ भने त्यसमा हाम्रो फोकस रहेको छ। हामीले सीता माता, किनभने हाम्रो जुन एउटा भारत र नेपालको एउटा जुन एउटा सम्बन्ध छ, यो कुनै सम्बन्ध तपाईँको एउटा राजनीतिक हिसाबले बनेको होइन, यो ऋषि मुनि देवभूमिले नै आफै बनाएको एउटा हाम्रो पुरै हामीले पहिला पनि भनेको एउटा शरीर चाहिँ त्यो चाहिँ दुई छ, तर आत्मा चाहिँ सेम छ होइन। त्यस कारणले यो कुनै अब राजनीतिक पार्टीले बनाएको होइन होइन, तर जुन एउटा भावना जुन भारत र नेपालको जुन जोडिएको छ, त्यो त्यसमा एउटा सीता माताको चाहिँ एउटा बढी त्यो एट्र्याक्सन हुन्छ। विश्वलाई पनि थाहा छ कि भारत र नेपालको एउटा यस्तो सम्बन्ध छ जो चाहिँ कुनै पनि देशसँग न छ, न कुनै पनि देशसँग चाहिँ राजनीतिक हिसाबले त्योसँग देशसँग किन पनि राजनीतिक हिसाबसँग जति पनि सम्बन्ध राम्रो भए पनि जुन हाम्रो एउटा भारतसँग एउटा सम्बन्ध छ त्यो चाहिँ हुनै सक्दैन होइन। त्यो किन हुन सक्दैन, किनभने यो चाहिँ अनादिकालदेखि नै, जब नेपालको उत्पत्ति काल त्योभन्दा अगाडिदेखि नै एउटा हो, त्यसलाई कसैले चेन्ज गर्न सक्दैन। त्यसमा सीता माताको एउटा ठुलो चाहिँ योगदान छ। हामी त भन्छौँ कि त्यसलाई अहिलेको समयमा एउटा वर्ल्ड लेभलको एउटा चाहिँ एउटा नेपालले यहाँ बनायो भने त्यसले पक्कै पनि त्यसलाई त्यो एउटा चिजलाई त्यो संरक्षण गर्दै होइन, एउटा नेपाल भारतको जुन एउटा सम्बन्ध छ, जनस्तरीय जुन सम्बन्ध पब्लिक टु पब्लिक भनिन्छ, त्यो पक्कै एउटा नयाँ एउटा कीर्तिमान एउटा हासिल गर्नेछ पुरै विश्वमा। त्यसको प्रचार प्रसार पनि हुनेछ, जस्तै राम मन्दिरको त्यहाँ भयो होइन, त्यो हिसाबले पनि यहाँको एउटा ठाउँको सबै चिज त्यहाँ पुरै प्रचार प्रसार हुनेछ। भनेपछि यो वर्ल्ड डेभलपमेन्ट फोरमले नेपाललाई पर्यटकीय गन्तव्य अथवा पर्यटनको हब बनाउन एउटा अभियान चलाउँछ। अब हेर्नु, अब नेपालले अब यो फोरमले तपाईँको जुन एउटा हाम्रो सांस्कृतिक छ त्यसलाई एउटा हामीले एउटा जो झल्काउँछौँ पुरै विश्वभरि, नेपाल अनि भारतको जुन एउटा सांस्कृतिक समान छ त्यसलाई पुरै विश्वभरि जान्छौँ। त्योसँग हाम्रो जुन एउटा जुन विकास भन्यो नि कि हामीले हाम्रो देशमा चाहिँ आर्थिक चाहिँ कसरी जेनेरेट होस् होइन, पर्यटन हो, त हाम्रो त्यो उद्देश्य भनेको कि पर्यटकलाई कसरी एट्र्याक्सन गऱ्यौँ, त्यो हिसाबले हामीले पर्यटक क्षेत्रलाई होइन हामीले धेरै प्राथमिकतामा राखेको छौँ। त्यसैबाट छ नि हाम्रो देशको छ नि हामी सबै चिज त्यसमा हाम्रो टिकेको छ। पैसा हुन्छ भने तपाईँको धेरै चिज हामी चाहिँ त्यहाँ गर्न सक्छौँ, धेरै हामीसँग रिसोर्सेस छ त्यो चाहिँ पुरा हामी चाहिँ गर्न सक्छौँ। र पर्यटकलाई हामी चाहिँ वितरण चाहिँ उद्देश्य राखेको छौँ। अब खास गरी जसरी अब नेपाल र भारत बिच व्यापार घाटा नेपालको धेरै नै छ, खास गरी यो पर्यटनलाई भित्र्याउन सकियो भने नेपालको जुन व्यापार घाटा छ भारतसँग त्यसलाई न्यून गर्न सकिन्छ। यसमा तपाईँहरूको भूमिका कस्तो रहने अथवा तपाईँहरूले के सोच्नुभएको छ यस विषयमा? अब हेर्नु, अब व्यापार घाटाको कुरा तपाईँ भन्दाखेरि अब हेर्नुहोस्, अब व्यापार घाटा एउटा त कस्तो हुन्छ कि तपाईँको आयात अनि निर्यातको कुरा आउँछ होइन। कहिलेकाहीँ कस्तो हुन्छ कि बढी चाहिँ हामीसँग एउटा बढी हामीसँग पुरै आयात हुन्छ, निर्यात कम हुन्छ होइन। अब
अब निर्यात किन बढी कम हुन्छ अनि आयात किन बढी हुन्छ किनभने जबसम्म हाम्रो देशमा जबसम्म एउटा रिसोर्स हुँदैन तबसम्म हाम्रो चाहिँ निर्यात चाहिँ कम हुन्छ आयात चाहिँ बढी हुन्छ त्यो चाहिँ अब यदि हामीसँग चाहिँ पुरै रिसोर्सेसहरू भयो भने हामी चाहिँ आफ्नै अब देशमा तपाईँको धेरै अब सामानहरू चाहिँ त्यो प्रोडक्सन गर्न सक्छौँ होइन त्यसले गर्दा कस्तो हुन्छ कि जुन प्रफिट मार्जिनहरू हुन्छ होइन त्यो चाहिँ त्यसलाई हामी पुरै त्यो कम गर्न मतलब त्यो चाहिँ अब जो चाहिँ अरू देशले त्यो त्यसमा लगाएको हुन्छ होइन त्यो आफ्नो देशमा भयो भने त्यसलाई गरेर होइन त्यसलाई हामी त्यो घटाउन सक्छौँ। हजुर, भनेपछि खास गरी यो नेपाल भारत वर्ल्ड डेभलपमेन्ट फोरम विकासका जुन सम्भावनाहरू छन् जसमध्ये सबभन्दा बढी फोकस पर्यटनमा हुन्छ। कल कारखानाहरू जसरी विकासको भन्नाले विकास भन्नाले अब कल कारखाना खोल्छ अथवा यहाँ उद्योगहरू खुल्छ ठुल्ठुलो, त्यसमा तपाईँहरूको सबभन्दा कल कारखानाहरू भन्दा पनि खास गरी पर्यटन क्षेत्रलाई फोकस गर्ने। अब हेर्नु अब कस्तो छ कि अब हामीले पर्यटन क्षेत्रलाई किन भन्यो किनभने यो पर्यटन क्षेत्र तपाईँको यस्तो तपाईँको स्रोत छ किनभने मेजर जो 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 देशलाई जो एउटा इकोनोमिक जो जेनेरेट गर्छ त्यो चाहिँ भनेको तपाईँको पर्यटक नै हो। किनभने जब हामीसँग जब पैसा हुन्छ भने हामीसँग कल कारखाना पनि खुल्छ, सबै खुल्छ। पैसा भए पनि पैसा जब हुन्छ तब मात्र न खुल्छ त्यो कल कारखाना खुल्छ, नत्र अब पैसा हुँदैन हामी भन्छौँ पहिला कल कारखाना खोलिन्छ फेरि त्यसको लागि त पैसा हुनु पर्यो होइन। हामी कुरा गर्दैछौँ कि यो देशमा चाहिँ त्यो आर्थिकको चाहिँ त्यो हुन्छ नि पुरै त्यो जेनेरेट चाहिँ कसरी होस् जसबाट चाहिँ सबै चिज त्यो तपाईँको एजुकेसन पहिला प्राथमिक एजुकेसन हेल्थ तपाईँको कल कारखानाहरू पुरै चाहिँ जब कल कारखाना खुल्छ तपाईँको रोजगार बढ्छ सबै चिज पुरै यहाँ पुरा फर्स्ट आउँछ नि त होइन। मुख्य तपाईँको मुख्य यो सबैको चाहिँ तपाईँको बेस भनेको तपाईँको यो पर्यटक नै हो। त्यसकारण हामीले पर्यटकलाई हामीले एउटा बेस बनाएको छौँ। त्यहीबाट चाहिँ पुरै नेपालको एउटा समृद्धि हुन्छ, एउटा विश्वमा एउटा राम्रो एउटा जुन हामीले शान्तिप्रिय देश भनेर नेपाल अनि भारतले त भन्छ नि त्यो वास्तवमा एउटा रियालिटीमै हामी त्यसलाई भन्न सक्छौँ। हजुर, अब हामी अन्त्यतिर छौँ। अन्त्यमा खास गरी यो नेपाल भारत वर्ल्ड डेभलपमेन्ट फोरमको तर्फबाट अझ केही भन्नु छ? अब अन्तमा भन्दाखेरि अब जुन हाम्रो जुन उद्देश्य छ अब यो उद्देश्यमा एउटा यसमा जनभावनाको एकदम ठुलो महत्त्व राखेको छ। किनभने कुनै पनि काम तपाईँको जब जनभावनाको विपरीत हुन्छ त्यो चाहिँ काम चाहिँ कहिले पनि सफल हुँदैन। अनि जहाँ चाहिँ जनभावनाको चाहिँ त्यहाँ कदर हुँदैन त्यहाँ चाहिँ न राष्ट्र विकसित हुन्छ न समाज विकसित हुन्छ, केही पनि हुँदैन। त्यसैले हामीले हाम्रो सबै काममा हामीले चाहिँ जनभावनाले चाहिँ हामीले समातेका छौँ होइन। हामी चाहन्छौँ कि यो फोरममा अब सबै घरबाट यो फोरममा मान्छेहरू चाहिँ जुडौँ। अब यो फोरमबाट मान्छेहरूको एउटा संस्कारदेखि लिएर आफ्नो देशको कला संस्कृति मान्छेलाई कसरी चाहिँ यो जीवनलाई सार्थक बनाउन सकिन्छ, कसरी चाहिँ आफ्नो शान्ति प्राप्त गर्न सकिन्छ, एउटा यो फोरमले सही मार्गदर्शन त्यो प्रभावित गराउन सक्छ। व्यक्तिलाई पनि हो, देशलाई पनि हो, पुरै विश्वलाई पटकै अनि नेपाल र भारत मिलेर एउटा राम्रो चाहिँ त्यो एउटा मार्गदर्शन देखाउँछ भने म आफ्नो कुरा यहीँ टुङ्गाउन चाहन्छु। हजुर, मधेसवाणी कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद जी, रामसुकुनजी अनि मधेसवाणी परिवारलाई तपाईँले अब एउटा कम समयमा धेरै महत्त्वपूर्ण टाइम हजुरले तपाईँले दिनुभएछ। यसको लागि हामी यो नेपाल भारत वर्ल्ड फोरमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा तपाईँहरूको एकदम ठुलो योगदान हुनेछ किनभने पत्रकार बिना कुनै पनि अब चाहे आवाज होस् या सही चिज होस् त्यो चाहिँ सम्प्रेषण हुँदैन। किनभने पत्रकार भनेको पुरै एउटा आम जनता अनि एउटा देशको एउटा जुन एउटा निकाय पहिला जो निकाय हुन्छ त्योबिच एउटा धेरै ठुलो एउटा पुलको रूपमा काम गर्छ। पत्रकारले एउटा तपाईँको सच्चाइले बताउने गर्छ, बुराइले मेटाउने काम गर्छ एउटा पत्रकारले होइन। त्यो चाहिँ अब त्यो तपाईँहरूको एउटा जिम्मेवारी छ। त्यसकारण हामीले हाम्रो जुन एउटा उद्देश्यहरू छन् एउटा आफैमा एउटा एकदम पवित्र उद्देश्य छ। त्यसमा तपाईँहरूको यदि राम्ररी सबैले साथ सहयोग रह्यो भने डेफिनेटली हामीले जुन एउटा गोल छ एउटा देशलाई उठाउने एउटा जो सङ्कल्प लिएको छौँ डेफिनेटली हामीले चाँडै पुरा गर्छौँ भन्ने हामी आशा राख्दैछौँ। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल भारत वर्ल्ड डेभलपमेन्ट फोरमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्यक्ष मधुरेन्द्र चौधरी।